Hello everyone, it's me Samiksha. Today I'm gonna make a video in what's inside khalti bag. So this is the gift hamper provided by khalti. First of all, before beginning the video, I would like to thank khalti for this wonderful gift. So let's move on to the video. So मैले चाहिँ यो गिफ्ट अस्तिको दिनै पाएको थिएँ अनि मैले चाहिँ हेरेको छैन के छ भित्र भनेर. सो लेट्स बिगिन. अनि पहिला चाहिँ यो निस्क्यो है, यो भित्र चाहिँ के छ, एकदम भारी भारी छ. Oh, any guesses guys? के हुन सक्ला भनेर? So this is the cup, khalti cup. Khalti cups है, एकदम राम्रो. अब यसमा चिया कफी खान मिल्छ है, मस्तसँग तातो पानी जाडोमा. अनि अर्को रहेछ नोटबुक. सो यो पनि खल्ती नोटबुक. ओके, के कुराहरु टिप्नलाई सजिलो हुने भएछ. सो दिस इज द नोटबुक. यो पनि खल्ती नै छ अगाडि है, सब खल्तीबाट आएको हुनाले सब खल्ती है. अनि अर्को छ, व्हाट इज दिस? यो के किरिङ हो, किरिङ या खल्तीको किरिङ, चाबीमा झुन्डाउने खल्ती. अनि अर्को भनेको रहेछ यहाँनिर, चाहिँ के भन्छ, यो फोनको पछाडि टाँस्ने हो जस्तो लाग्छ मलाई. हो रहेछ. सो दिस इज के भन्छ होला, मलाई थाहा भएन यसको नाम चाहिँ. यो पनि रहेछ. अनि त्यस पछाडि द्याट्स इट, दिस इज द ब्याग एम्प्टी. सो दिस इज अल द प्रेजेन्ट्स फ्रम खल्ती है. अनि यस, लेट मी मुभ क्यामेरा. सो दिस इज द अल प्रेजेन्ट्स फ्रम द खल्ती. And for this present, I would like to thank Khalti. Bye.